तर एउटा कुरा चाहिँ त्यसमा एकदम राम्रो इम्प्रुभमेन्ट गर्न सक्छ ओभरअल यस्तो देख्छ है वाउ अक्का दामी छ गाइज हेलो नमस्ते गाइज व्हाट्सअप के छ तपाईँहरूको हालखबर आज चाहिँ म सेकुवा बाई किलो भन्ने ठाउँमा आइपुगेको छु यो चाहिँ कलङ्कीमा हो सो गुगल म्याप र फोन नम्बर म एभाइलेबल गराइदिन्छु सो यु क्यान कम एन्ड जस्ट भिजिट दिस प्लेस होइन सो आज चाहिँ हामी ट्राई गर्दैछौँ यो प्ल्याटर हो है यसमा चाहिँ तपाईँको पोर्क मटन अनि चिकन यो तिनवटाको प्ल्याटर भएर आउँछ है अनि तपाईँको यो चाहिँ टुडे चाहिँ बफको हो है तपाईँको यो चाहिँ आलु अब यो आलु साँधेको है यो चाहिँ यस्तो छ है अब तपाईँको चाहिँ यो लसुन चाहिँ एकदम मिठो छ भनेर सबले भन्छ नि सो यु सुड ट्राई दिस भनेर भन्नुभएको थियो यहाँको साउजीले नै मलाई रेकमेन्ड गर्नुभएको है यो चाहिँ तपाईँको खास भनेको लसुन चाहिँ पोलेकोवाला है र म चाहिँ अब मटनबाट सुरु गर्छु हातले खाने हो गाइस म त है त्यो उ गर्दैन तपाईँको चिकन रहेछ यहाँ मटनबाट स्टार्ट गर्छु म सो मटनसँग चाहिँ तपाईँको चाहिँ यो अचार पाउँदो रहेछ डिपिङ आउँदैन अचार होइन ओइल चाहिँ अलिअलि छ मजाले अरू भने नर्मल हो टेस्ट म्यारिनेसन राम्रो छ एकदम राम्रो छ मलाई चाहिँ मटनको अर्को एउटा ट्राई गर्नु मलाई पिरोसँग चाहिँ हल्का है दामी छ नुन चाहिँ मजा लाग्छ यसको टेस्ट पनि एकदम मिठो छ र खसीको मासु चाहिँ सफ्ट पनि छ हल्का त्यो साह्रोपन केही महसुस हुँदैन र अब म चिकन ट्राई गर्छु चिकन ट्राई गरौँ सेकुवा त मलाई कस्तो एउटा कन्सेप्ट के छ भने चिकन भन्दा चाहिँ बेटर चिकन चाहिँ अलिक त्यति बेटर होला जस्तो लाग्दैन छ तर यहाँ चाहिँ चिकन बेटरै भेटाएँ मिठो लाग्यो त्यो सफ्टनेस एकदम चिकन चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ किनभने म चाहिँ युजली सेकुवा भनेको चिकन त्यति खाने मान्छे होइन है तर मलाई चाहिँ चिकन चाहिँ एकदम सफ्ट स्मुथ म्यारिनेसन एकदम राम्रो छ सबैकोमा बब्बाल दामी म्यारिनेसन रहेछ म्यारिनेसनले पनि धेरै ठुलो रोल खेल्छ गाइज होइन रोल खेल्छ म्यारिनेसनले पनि बब्बाल मिठो लाग्यो मलाई त अर्को चिकन ट्राई गर्नु मन लाग्यो फेरि यार यो राखेर है गाइज हेयर आउट वाउ अर्को नै मिठो यो तपाईँको चाहिँ जुन यो अदुवाको पेस्ट यो जुन पिरोवाला अचार छ नि यो पिरोवाला अचार पनि एकदम राम्रो रहेछ अदुवाको गार्लिकको सबैको फ्लेभर यो गार्लिक चाहिँ है तपाईँको चाहिँ साँधेको हो यो चाहिँ ओहो भेरी समथिङ है एकदम मिठा राम्रै छ म त्यस्तो उ गर्छु नि सोचेको थिएन बब्बा दामी लाग्यो मलाई चाहिँ चिकनै मलाई मिठो लाग्यो के हो यो त कागती हालेर खाने भने त त्यो पहिलेदेखि नै मेरो माइन्डमा थियो तर यो कागती नहालिकन खानु कस्तो हुँदो रहेछ ट्राई गर्थेँ अब चाहिँ कागती हाल्छु गाइस अब गाइस म पोर्क चाहिँ ट्राई गर्न लाग्छु है सो दिस इज द पोर्क वान है सो गाइस यो चाहिँ पोर्क है वाउ मटन र पोर्क चाहिँ 1 on 1 छ है तर अझ म चाहिँ पोर्क बडी मिठो छ जस्तो लाग्यो मलाई चाहिँ मटन भन्दा सो गाइस आइम गोना ट्राई अनदर पोर्क
पोर्क चाहिँ म अर्को ट्राई गर्दैछु है। वाउ, ओहो, मिठो, अति मिठो, बब्बाल मिठो। यो त नेक्स्ट लेभलै मिठो रहेछ पोर्क त। अक्का दामी छ गाइस यो पोर्क चाहिँ, बब्बाल दामी। यसलाई चाहिँ टिमुरको छौकसँग राख्नु है। मिठो, अति दामी। अब यो तिनटामा खानुपर्ने भनेको पोर्कै रहेछ, तर खसीको चाहिँ मलाई एक्चुअली फेरि ट्राई गर्छु म। खसी चाहिँ अझै एकचोटि ट्राई गर्छु म है। अलिक डिफ्रेन्ट म्यारिनेसन जस्तो लाग्यो। हुन त एउटै मसला होला, तर हल्कै मलाई डिफ्रेन्ट लाग्यो खसीको चाहिँ। किनभने चाहिँ पोर्कमा चाहिँ अदुवाको फ्लेभर त्यति देखेन मैले। हुन त त्यही अमाउन्ट होला, तर यहाँ देखिएको चाहिँ इभन खसीको मासुमा नै मैले चाहिँ बढी मात्रामा के अरे अदुवा नै आएको जस्तो फिल भयो क्या। हल्का अदुवाहरूको आएको चाहिँ जस्तो यो छ नि, यिनीहरू यो अदुवा हो कि यिनीहरू। र चिकनमा त्यस्तो भेटाउँदैन मैले चाहिँ। चिकनमा कतै पनि त्यो अदुवा जस्तो केही छैन रे। मेबी उहाँहरूले चाहिँ यसमा चाहिँ उगारेको हुनसक्छ क्या, पाउडर हालेको, पाउडर भनेको गार्लिक पाउडरहरू त्यस्तो। दामी छ। सबैमा नम्बर 1 मा पोर्क, नम्बर 2 मा चिकन पनि त्यस्तै मिठो छ यार। के भन्ने आएर ट्राई गर्नु छैन, तर यसमा चाहिँ नम्बर 1 मा चाहिँ पोर्कै छ। पोर्क बबाल छ। अब यो आलु खाम। ओहो, आलु त लास्टै ठुलो रहेछ यार। टिमुरको छौकसँग ट्राई गरौँ पहिला है गाइस। टिमुरको छौकसँग बोक्रासँगै खाइदिउँ। छ। अब यो चाहिँ हरियो खुर्सानीसँग चाहिँ यो छोप हो, यो छोप भन्छ यसलाई है, त्योसँग ट्राई गर्छु म। इट्स अ बिग ह्युज अमाउन्ट होइन, तर मेरो विचारमा चाहिँ ऊ हुँदैन। र गाइस अब हाम्रो यो त स्पाइसी छ जस्तो लाग्छ मलाई चाहिँ। ओहो, राम्रो। नुन अमिलो यस्तो मजा लाग्छ यसमा, यस्तो राम्रो लाग्छ। सो एकजना चाहिँ यो सक्दैन है। धेरै युट्युबर्सहरू च्यालेन्ज गर्छ नि सबै छ भने धेरै गाह्रो हुन्छ गाइस, त्यसो नगर्नु होला। यो चाहिँ फ्यामिलीमा चाहिँ मजाले खान चाहिँ मजाले सकिन्छ। सो आई डोन्ट थिङ्क यो चाहिँ एक्लै खान सकिन्छ भनेर। चिकन चाहिँ एकदम सरप्राइजिङ लाग्यो क्या मलाई, एकदम सरप्राइजिङ लाग्यो चिकन चाहिँ। किन के लाइक इट्स लाइक अ डिफ्रेन्ट काइन्ड क्या। यो चाहिँ अति मिठो लाग्यो मलाई चाहिँ। कहिले कहिले चाहिँ अर्कै अनौठो हुन्छ क्या। चिकन चाहिँ वेल म्यारिनेटेड, खसी पनि वेल म्यारिनेटेड, पोर्क त कुरै नगरौँ, एकदम अक्खा दामी छ यो प्लाटर चाहिँ। फ्यानमा खान मजा आउँछ, एक्लै सकिँदैन। सो फेरि पनि म एकचोटि यो लसुन चाहिँ ट्राई गर्छु। इट्स गुड, तर यो टिमुरसँग यो बढी खाने। यो चाहिँ सरप्राइजिङै भयो क्या गाइस, मलाई त अचम्म लाग्यो, क्या मिठो लाग्यो मलाई यो चाहिँ। अक्खा दामी छ गाइस, यु मस्ट ट्राई दिस। सो कलङ्की चोकबाट चाहिँ मकालुमा आइपुग्नु, मकालीको ठ्याक्क अपोजिटमा हो यो चाहिँ। मकालु उता जहाँ पारी हो, यो त वारी हो, ठुलो बिल्डिङ छ, यो सेकुवा बाई किलो भन्ने ठाउँ। प्लिज कम टु भिजिट दिस प्लेस। बबाल दामी एम्बियन्स, एकदम मिठो, यस्तो बबाल छ कि अक्खा बबाल छ। यहाँको सबै खानेकुराहरू
स्पेसली यही हो के सेकुवाको लागि यही हो सबै दामी छ 1-on-1 छ लाइक दिस इज माई फर्स्ट एक्सपिरियन्स स्पेसली पोर्क त छँदैछ तर चिकन चाहिँ अनएक्सपेक्टेड लाइक मलाई चाहिँ सिधै भन्दाखेरि है खसीकोलाई पनि अलिकति ओभरटेक गरे जस्तो फिल भयो चिकनले चाहिँ म साँच्चै भनेको त्यस्तो एक्सपेक्टेसन मैले गरेको थिएन चिकनले चाहिँ धेरै नै चिकन चाहिँ एकदम राम्रोसँग बनाउँछ है बनाउनु भएको त मलाई फिल भयो यो बफ चाहिँ बफ होइन यो चाहिँ मटन हो सरी गाइस बफ पनि पाइन्छ तर म चाहिँ मटनमै फोकस गरेँ बढी पोर्क त सबभन्दा बेस्ट हो गाइस पोर्क बब्बाल दामी छ सबभन्दा बेस्ट पोर्क सो यो चाहिँ मिस नगर्नु है आएपछि चाहिँ बर्गर पनि अति ठुलो छ यार मोमो आई डोन्ट नो हाउ गोट इट दिस अलिकति डिस्टर्बेन्स पनि छ गाइस आइ एम सरी फर द्याट म ग्लोभ्स बिना नै ट्राई गर्छु आज चाहिँ ग्लोभ्स आज नहानौँ सिधै अब यसलाई यसरी यसरी खाने गाइस आज है इट्स गन बी भेरी मेसी फर मी तर आइ एम गन ट्राई ओभरअल यस्तो देख्छ है So without talking too much, let's start. One whole bite ma चाहिँ try गर्छु म है ओके भयो ओके नभए I'm gonna start guys. This is chicken ham guys. Chicken ham. This is not the pork right? चिकन हामी पनि पाउँछ नि भन्नुभयो अन्डाको फ्लेभर भरि आइरहेछ गुलियो पनि एकदम मिठो लागिरहेछ गुलियो मिठो होइन गुलियोले गर्दा मिठो भइरहेछ अन्डा ह्याम है अनि त्यसपछि चाहिँ भित्रको अब भेजिटेबल्सहरू हल्का स्पाइसीनेसको केही पनि छैन सो गाइज अलि बढी डिस्टर्बेन्स भएको भएर आई कुडन्ट स्पिक र यो भोइस ओभर गर्दैछु म भनिन्छ नि पहिला आँखाले खानुपर्छ ठ्याक्कै त्यस्तै भयो एकदमै राम्रो प्रेजेन्टेसन 10/10 दिँदाखेरि नि खासै केही फरक पर्दैन फर्स्ट बाइटमा एकदम इम्प्रेसन भयो एज वेल एज यसको इन्ग्रिडियन्ट्सहरू पनि मलाई कस्तो फिल भयो भने सबै E1 क्वालिटीको इन्ग्रिडियन्ट्सहरू थियो इक्जाम्पलको लागि चिकन ह्याम पोर्क ह्याम अन्डा भेजिटेबल्स चिकन प्याटीको बारेमा म एकछिनमा आउँछु र बन चाहिँ एभरेज थियो र यसको भित्रको इन्ग्रिडियन्ट्सहरू मायोनेज सस भेजिटेबल्स ह्याम चिकन ह्याम पोर्क ह्याम सबै राम्रो थियो र यसको एक्स्ट्रा ससहरूले चाहिँ एकदम राम्रो फ्लेभर दिइरहेको थियो लोकल चिप्सहरू थियो विच इज गुड यसको कन्सहरू भन्नुपर्दाखेरि र यसमा राखिने मायोनेज र टमाटो सस र अरू केही ससहरूले चाहिँ बढी स्विटनेसतिर ओभर पावर गरे जस्तो फिल भयो चिकन प्याटी चाहिँ प्रिकुक्ड भएर मलाई त्यसको नेचुरल टेस्ट आएको जस्तो फिल भएन गुलियोले नै सबै चिज ओभरटेक गरेको जस्तो फिल भयो सो लन्च बक्सको अनरलाई म के सजेस्ट गर्न चाहन्छु भने बर्गर इज गुड बट किप द प्राइस अफोर्डेबल बिकज इट्स अ बिट एक्सपेन्सिभ एन्ड द अनर इज सेइङ द्याट अझ प्राइस बढ्छ भनेर डेफिनेटली येस आइ एम गोना रिकमेन्ड लन्च बक्स बट वन्स इन अ वाइल सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज डोन्ट फर्गेट टु राइट डाउन अन द कमेन्ट सेक्सन बिलो सो नयाँ भ्युयर्सहरू जति पनि आउनु भएको छ यस च्यानलमा सबैलाई वेलकम टु माई च्यानल एन्ड प्लिज डोन्ट बी अ स्ट्रेन्जर एन्ड डु लाइक सेयर एन्ड सब्सक्राइब टु द च्यानल एज वेल एन्ड इफ यु वान वाच माई अदर भिडियोज देन हियर्स द प्लेलिस्ट एन्ड आई विल सी यु देयर